म के एउटा सानो सन्देश के दिन चाहन्छु भन्ने हामीले एमाले र कांग्रेस र चाहिने अन्य दलका नेता र चाहिने पार्टीसँग संघर्षमा तुरुन्त हामीले चाहिने जानु पर्ने अवस्था आइसकेको छ। तसर्थ यो जुन स्पर्धा छ, स्पर्धा हुनु स्वाभाविक हो, प्रजातान्त्रिक हो, तर यसलाई चाहिने आफ्नो इगोमा लिएर मैले यो हुनुपर्ने थियो, म भइन भन्ने किसिमको चाहिँ मनमा यो भावना नपालिदिनुहुन्न म भन्न चाहन्छु। किनभने म छोटो उदाहरण दिएर तपाईहरुलाई म यो चाहिँ आग्रह गर्न चाहन्छु। म तपाईको माने एउटा थारू समुदायबाट आएर केन्द्रीय सदस्य भएर कार्य सम्पादनमा भएर अहिले जिल्लामा छु। मेरो सन्देश के छ भने हामीलाई अहिले गाउँ फर्कको चाहिँ अवस्था आयो। तिहरु म यहाँ यति माथि आइसकेपछि गाउँमा किन जानु पर्यो भनेर जुन चाहिँ सोचाइ छ त्यो चाहिँ सोचाइ हटाउनुस् र जाने ब्याक टु भिलेज जुन छ हाम्रो आवश्यकता छ, अन्य पार्टीसँग जुन प्रतिस्पर्धा छ त्यसमा हामीले लाग्नु पर्छ। मेरो चाहिँ सोचाइ हो। त्यस कारणले म यो भन्न चाहन्छु लामो समयमा लिन्न यो ऐतिहासिक हाम्रो राप्रपाको अधिवेशन देशैभरि सबैको लागि हाम्रो लागि समृद्ध होस्, सफल होस्, हामी यसमा लागौं र हामी अरूको मुकाबलामा पछि नरहौं भन्ने चाहिँ हामीसँग हाम्रो एजेन्डा जुन छ बलियो त्यो पूर्व चाहिँ हाम्रा श्रद्धेय भुवन दाइले भनिसक्नु भएछ। जुन चाहिँ संवैधानिक जुन राजा छ र चाहिँ हामी हिन्दू राष्ट्र छ र नेपाललाई बलियो बनाउने अरू चाहिँ त्यो चाटुकारबाट जुन ठगिरा छ तिनीहरुबाट जोड्ने हाम्रो कमायो छ हामीले निराकरण नदि भन्न आफूले यही सुनलाई खाने नमस्कार गई पादर गई मैंने दिल्ली नाम धन्यवाद राष्ट्र अब शुभकामना मतभेदका लागि माननीय रिना गुरुङलाई अनुरोध गर्दछु। धन्यवाद उद्धवजी। राष्ट्रीय प्रजातन्त्र पार्टी का अध्यक्ष पशुपति शमशेर राणाज्यू, प्रकाश चन्द्र लोहनेज्यू, कमल थापाज्यू, आज यस मञ्चमा हाम्रा पाहुना विभिन्न दलका प्रतिनिधि अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण हाम्रा पार्टीका नेतागण, यता उपस्थित हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण महाधिवेशन प्रतिनिधि, युवा, महिला सम्पूर्णलाई म जय राष्ट्रवादको अभिवादन गर्न चाहन्छु। जय राष्ट्रवाद। सर्वप्रथम हामी सबैलाई चाहिँ मैले एकदमै बधाई दिन चाहन्छु। हामीहरूले सुरुमै हामीहरूले चाहिँ स्वागत गीत सुन्यो। राष्ट्रवादीहरूले स्वागत, देशका मुहार फेर्नेहरूले चाहिँ स्वागत भन्ने जुन गीत सुन्यो त्यसको लागि चाहिँ म सम्पूर्णले म पनि मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। र यता उपस्थित हुने सम्पूर्ण विभिन्न दलहरूले चाहिँ म के भन्न चाहन्छु भने आज राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा बोकेको छ नेपालको मात्रै होइन, यो विश्वकै सर्वोत्कृष्ट जुन एजेन्डा बोकेको छ, यो एजेन्डामा प्रजातन्त्र सहितको राज संस्था र सनातन हिन्दू राष्ट्रको जुन एजेन्डा बोकेको छ त्यो एजेन्डामा चाहिँ सहकार हामीसँग पनि गर्नु होला भन्ने चाहिँ म यहाँ उपस्थित सम्पूर्ण दलहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै मिलेर चाहिँ हातेमालो गरौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। आज मैले धेरै कुराहरू गर्न चाहन्न, फेरि पनि छोटो समय लिए हामीहरू चाहिँ आज यस महाधिवेशन पछि देशको परिस्थिति, देशको अनुहार फेर्नेतिर लाग्दैछौँ। यो देशको अनुहार फेर्दाखेरि चाहिँ आज हाम्रो देश नि कुन घडीमा आएको छ। हाम्रो देश नि विभिन्न राष्ट्रको एउटा फुटबल ग्राउन्ड बनेको छ। कहिले हाम्रा छिमेकी राष्ट्रहरूको फुटबल ग्राउन्ड, कहिले चाहिँ अझै टाढाका राष्ट्रको लागि फुटबल ग्राउन्ड, कहिलेसम्म चाहिँ हामीहरू चाहिँ एउटा फुटबल, हाम्रो नेपाल देश चाहिँ फुटबल बनेर चाहिँ हामीहरू कहिलेसम्म यो देशमा चाहिँ हामीहरू बाँचिरहन्छौँ। त्यो भएर मैले सम्पूर्ण जति पनि आज महाधिवेशन प्रतिनिधिमा आउनु भएको छ, आज यो अधिवेशन पछि महाधिवेशनसम्म चाहिँ विभिन्न पदहरूको चाहिँ लडाई होला। विभिन्न फेसबुकदेखि लिएर विभिन्न सञ्चार माध्यममा चाहिँ हामीहरूको चाहिँ केही झैझगडा पनि होला, तर
अब यो महाधिवेशन पछि चाहिँ कहिले पनि जुन हाम्रा तीनैजना अध्यक्षज्यूले चाहिँ कहिले पनि हामीले पार्टी फुट्ने दिँदैनौँ भन्ने जुन बाचा गर्नु भएको छ त्यो चाहिँ महाधिवेशन पछि पनि कायम रहोस् भन्ने चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले देशमा गणतन्त्र र संघीयता आज के बनेको छ भने जस्तो शरीरमा चाहिँ एउटा एपेन्डिक्स भन्ने हुन्छ, शरीरको लागि कहिले पनि काम लाग्दैन। जबसम्म त्यो एपेन्डिक्स बाहिर निकाल्दैन तबसम्म चाहिँ शरीरले चाहिँ सुख पाउँदैन। त्यो भएर अब यो शरीरको एपेन्डिक्स गणतन्त्र र संघीयता यो हटाउने हो भने यसको डक्टर राष्ट्रिय प्रजातन्त्र पार्टी बन्नु पर्दछ। यो अनुरोध गर्दै अन्तिममा सबैजना महाधिवेशन प्रतिनिधिहरूले के भन्न चाहन्छु भने हामीहरू बजारमा जाँदाखेरि किनमेल गर्दाखेरि विभिन्न सामान चाहिँ किन्ने जान्छौँ, माइन्डमा एउटा हुन्छ के सोचेर जान्छौँ, सोच्छ एउटा किन्छ एउटा। तर हामीहरू आज यो महाधिवेशनमा एउटा कुरा सोचेर आएको छौँ, भोलि एउटा कुरा रोज्छौँ। यस्तो चाहिँ नहोस्। जे जति पनि महाधिवेशन प्रतिनिधि आउनु भएको छ सबैजनाले जे सोच्नु भएछ त्यही रोजो। आज यो महाधिवेशन पछि राष्ट्रिय प्रजातन्त्र पार्टी देशको सर्वशक्तिमान पार्टी बनोस् र हिन्दू राष्ट्र सहितको राज संस्थाको एजेन्डा कायम रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद। धन्यवाद माननीय रीना गुरुङज्यू। अब यो महाधिवेशन आयोजक समितिको तर्फबाट सचिवालय प्रमुख भास्कर भद्राज्यूलाई स्वागत, सम्पूर्ण सहभागीहरू प्रतिनिधिहरूलाई स्वागत गर्न आग्रह गर्दछु। हाम्रो गौरवशाली पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको यस महाधिवेशनको समुद्घाटन सत्रको अध्यक्षता गरिरहनु भएका पार्टीका श्रद्धेय अध्यक्ष श्री पशुपति शमशेर राणाज्यू, श्रद्धेय अध्यक्ष श्री कमल थापाज्यू, श्रद्धेय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री श्री लोकेन्द्र बहादुर चन्दज्यू, पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यू, पार्टीका वरिष्ठ नेतागण, विशिष्ट अतिथि महानुभावहरू, प्रदेश अध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, प्रतिनिधि सभा तथा प्रदेश सभा समितिका अध्यक्षज्यूहरू, गाउँपालिका नगरपालिका समितिका अध्यक्षज्यूहरू, महाधिवेशन प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित तथा विभिन्न टेलिभिजन मार्फत लाइभ हेरिरहनु भएका दर्शक दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रवादी अभिवादन गर्दै स्वागत अभिवादन गर्दछु। सुस्वागतम सुस्वागतम सुस्वागतम। मेचीदेखि महाकालीका 77 जिल्लाबाट उपस्थित प्रतिनिधिहरूलाई यस महाधिवेशनमा आफ्नो दलको तर्फबाट शुभकामना दिन पाल्नुभएका विशिष्ट अतिथिगणलाई हार्दिक श्रद्धा एवं स्वागत गर्दछु। यहाँहरूको शुभभावयुक्त शुभकामना मन्तव्यले निश्चित रूपमा हाम्रो हौसला अभिवृद्धि हुनेछ। आदरणीय महानुभावहरू, राप्रपा एकीकरणको करिब 2 वर्षपछि नयाँ हौसला र पूर्ण अठोटका साथ एकता महाधिवेशनमा आइपुगेका छौँ। 3 दशकको लामो अभ्यासलाई परिष्कृत गर्दै यसपटक देशभरका सक्रिय सदस्यहरूको महाधिवेशन प्रतिनिधिहरूको रूपमा हामीहरू आगामी राजनैतिक कार्यदिशा तथा नेतृत्व तय गर्न भेला भएका छौँ। मुलुकको अस्थिर, अन्योल र अकर्मण्य वर्तमान राजनैतिक परिस्थितिमा राप्रपाको यो एकता महाधिवेशनलाई आम नेपाली जनताले ठूलो आशा र भरोसाले निहालिरहेका छन्। 2062-63 को आन्दोलन पश्चात देशी विदेशी तत्त्वहरूको उक्साहट र सक्रियतामा लादिएको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता नेपालको भूराजनैतिक अनुकूल नभएको प्रमाणित भइसकेको छ। जबसम्म यो व्यवस्था र यस्ता अवयवहरू कायम रहन्छन् तबसम्म हाम्रो राष्ट्रिय पहिचान कमजोर, हाम्रा मूल्य मान्यताहरूको अवसान तथा पुर्खाले आर्जन गरेको गौरव र सार्वभौमिकता धुमिल हुने प्रश्न छ। तसर्थ सम्पूर्ण राष्ट्रवादीहरूलाई आफ्नो झण्डामुनि एकत्रित गरेर सङ्घर्ष गर्नु बाहेक हाम्रो गौरवशाली पार्टी राप्रपासँग अर्को विकल्प छैन।
अहिले देशको भ्रष्टाचार, वृद्धि रूप, न्याय र विधिको शासनको अभाव तथा विदेशी सामु घुँडा टेक्ने प्रवृत्ति झन्झन फस्टाउँदै गइरहेको छ। एकातिर काम र मामको खोजीमा लाखौं लाख युवाहरू विदेशिन बाध्य छन् भने अर्कोतिर स्वदेशमा विघटनकारी तथा जातीयवादी सोच र क्रियाकलापलाई अग्रगामी ठहर्याउने राष्ट्रघाती तथा भ्रमपूर्ण भाष्य निर्माण गर्ने काम अझ रोकिएको छैन। यस्तो विषम स्थिति लगायत महँगी, असुरक्षा, बेविचार तथा व्यतीतका अनेकन आयामहरूबाट जनता आजित भइसकेका छन्। यो काली लाग्दो अवस्थाबाट निजात दिने काम, गुरुतर दायित्व प्रति राप्रपा सचेत र क्रियाशील रहेको सन्देश जनतामाझ यो महाधिवेशन मार्फत दिन गइरहेका छौं। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको मूल मन्त्रलाई यस पावन धरतीमा साकार पार्ने जिम्मा हामी यहाँ भेला भएका सम्पूर्ण नेता कार्यकर्ताहरूको हो। संवैधानिक राज संस्था, सर्वधर्म समभाव सहितको सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र, स्वायत्त स्थानीय शासन जस्ता वर्तमान व्यवस्थालाई प्रतिस्थापन गर्ने वैकल्पिक मार्गचित्र बोकेर जनतामाझ जानुपर्ने आम निर्वाचन र स्थानीय निकायको निर्वाचन पनि नजिकै आएको छ। यसको निम्ति तयारी विचार विनिमय गरियोमा सबैको लागि सुनौलो अवसर हो। यस अवसरको सदुपयोग हामी सबैले गर्नुपर्दछ र सम्पूर्ण प्रतिनिधि साथीहरूले गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा पार्टीका नेतागण, वरिष्ठ अतिथिगण, सम्पूर्ण प्रतिनिधिहरूलाई पूर्ण स्वागत व्यवहार गर्दै बिदा दिन चाहन्छु। जय राष्ट्र, जय भारत। हाम्रो यो प्रत्यक्ष प्रसारण भइरहेको छ विभिन्न टेलिभिजनहरूमा, एभरेज टेलिभिजन, प्राइम टेलिभिजन, कास्ट टेलिभिजन लगायत विभिन्न अनलाइन टिप्पणी वक्ताहरूलाई अत्यन्त छोटो र सारांशमा आफ्ना मन्तव्य राखिदिन आग्रह गर्दछु। अब यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत अभिवादन गरेर सबैलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा महिला नेत्रीहरू निना भेटवाल, सुनिता कुरुवाङ, कुमारी स्याङतानले सबै अतिथिहरूलाई माल्यार्पण गरिरहनु भएको छ र म उहाँहरूलाई भर्खरै आउनुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि दुबोको माला पहिराइदिनु आग्रह गर्दछु। अब म राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, पार्टीका संसदमा एकमात्र सदस्य राजेन्द्र लिङ्गदेनलाई आफ्नो छोटो मन्तव्यको लागि आग्रह गर्दछु। धन्यवाद भुवन पाठकज्यू। श्रद्धेय अध्यक्षज्यू, पार्टीका त्रय अध्यक्ष, हाम्रो यो ऐतिहासिक महाधिवेशनलाई शुभकामना दिन आउनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू, पार्टीका संस्थापक नेता, संस्थापक अध्यक्ष, म क्षमायाचना सहित सम्बोधन गर्न चाहन्छु पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, पार्टीका
वरिष्ठ नेताहरू र उपस्थित देशभरबाट आउनुभएका महाधिवेशन प्रतिनिधि साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ऐतिहासिक महाधिवेशनमा हामी सहभागी भइरहँदा अघिल्लो चोटिको यो सडकमा भएको ऐतिहासिक एकता महाधिवेशनको म स्मरण गर्न चाहन्छु। त्यसबेलाको उद्घाटन समारोहको स्मरण गर्न चाहन्छु। त्यसबेला नेपालका तीनवटा ठूला पार्टीहरू नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादीका बीचमा प्रतिस्पर्धा चलेको थियो राप्रपाको प्रशंसा गर्नमा। राप्रपालाई कसले नजिक राखेर जाने भन्ने कुरामा उहाँहरूको प्रतिस्पर्धा चलेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ शक्तिको रूपमा उदय र उसको विकास भइराखेको छ भन्ने कुरा उहाँहरूले आफ्नो सम्बोधनबाट व्यक्त गरिराख्नु भएको थियो। तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता लामो समय टिक्न सकेन मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी आज यहाँ आइपुग्दाखेरि देशको एउटा राष्ट्रिय मान्यता प्राप्त पार्टी समेत बन्न सकेन। तीन प्रतिशत कटाउन नसक्ने पार्टी बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा आज सडकमा सर्वाधिक लोकप्रिय बनेर गएको छ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा मानिसहरू सडकमा हजारौंको संख्यामा निस्किराखेका छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? यो महाधिवेशनको सन्दर्भमा यसो चलमलाएदेखि बाहेक बेपत्ता अवस्थामा छ। त्यसमाथि पनि अहिले यो चोटिको एकीकरणको यो 2 वर्ष झन राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य भयो, राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ। तपाईहरु सबलाई स्मरण गराउन चाहन्छु, अध्यक्ष त्रयलाई भन्न चाहन्छु, पार्टी एकीकरण घोषणा सभामा मैले भनेको थिएँ कि तपाईहरुका निमित्त सच्चिने र सच्याउने अन्तिम मौका हो भनेर। तर यो 2 वर्षको पार्टीको गति हेर्दाखेरि, पार्टीको चल्ने शैली हेर्दाखेरि अब यो पार्टी यही ढंगले यही कार्यशैलीबाट अगाडि बढ्ने हो भने के हुन्छ सबैलाई थाहा छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम महाधिवेशन प्रतिनिधि साथीहरूलाई म आह्वान गर्न चाहन्छु, यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासको अत्यन्तै महत्त्वपूर्ण घडी हो। जीवन रोज्ने कि मृत्यु रोज्ने। यही शैलीबाट, यही कार्यशैलीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले अगाडि लैजाने हो भने अब राजेन्द्र पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टी आफै समाप्त हुन्छ भन्छ अनि अध्यक्ष हुन खोज्छ भनेर भन्नेहरू पनि छन्। म समाप्त हुन्छ त भन्दिन, तर कसरी 3% कटाउने अनि कुनै एउटा पार्टीसँग मिलेर कसरी 2-4 सिट जित्ने भन्ने कुरामा मात्रै केन्द्रित हुन्छ। त्यही मात्रै देखिन्छ। जसो तसो जोडजाड गरेर 3% कटाउने, कुनै पार्टीसँग मिलेर 2-4 सिट जित्ने, जोडजाड गरेर 8-10 सिटको पार्टी बनाउने र कुनै पार्टीको पिछुवा बनेर केही मान्छेलाई मन्त्री बनाउने पार्टी बन्न सक्ला।
तर यही कार्यशैलीले राष्ट्र संस्था पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने पार्टी बन्न सक्दैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने, देशलाई राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, देशमा भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्ने हो भने हामीले अब नयाँ ढंगले जाने बेला आएको कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो हामी केही व्यक्तिको कुरा होइन, एउटा पार्टी रहने नरहने कुरा होइन, हामीले बोकेको मुद्दा रहने नरहने भन्ने प्रश्न उठिसकेको छ। हामीले यो मुद्दा जीवित राख्नको लागि पनि, यो मुद्दालाई स्थापित गर्नको लागि पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधारा राख्ने व्यक्ति, समूह, संगठन, संस्था र पार्टी र अन्य धार्मिक क्षेत्रलाई समेट्ने ढंगले अगाडि बढ्न जरुरी छ। जबसम्म हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधाराका मानिसहरूलाई जुटाएर लैजान सक्दैनौं, तबसम्म राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने कुरा केवल कोरा कल्पना मात्रै हुन्छ। त्यसैले म तपाईहरु सबैलाई, साथीहरूलाई भन्न चाहन्छु, मेरा अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु, एउटा निकास निकाल्नुहोस्, एउटा इतिहास रच्ने काम गर्नुहोस्। दुईटा अध्यक्ष श्रद्धेय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीले हिजो एकै दिन आफ्नो राजनीतिक जीवनको एउटा सर्वोत्तम दिनको निर्माण गर्नुभएको छ। उहाँहरुप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी सदा ऋणी र कृतज्ञ रहनेछ। म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यही कुरा म अर्का अध्यक्षज्यूलाई पनि सादर निवेदन गर्न चाहन्छु। समयको पश्चापलाई बुझ्नुहोस्, समयको पश्चापलाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरु अगाडि बढ्ने बाटो खोलिदिनुहोस्। तपाईहरु काम नलाग्ने हुनुभयो, तपाईहरु फेल हुनुभयो भनेर हामीले भनेकै छैन। तपाईहरुको योगदान, तपाईहरुको भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीमा अझै पनि चाहिन्छ। तर यो कार्यकारिणी भूमिकामा परिवर्तन गर्नु पर्यो। एकचोटी यो कार्यकारिणी भूमिका फेरेर हेर्नु पर्यो। यो कुरामा म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। म यति पनि असभ्य छैन कि म संस्कारको राजनीतिलाई भुलौं। मैले माइक्रोफोन पाएँ, मैले भन्ने धेरै कुराहरू छ। म आधा घण्टा यहाँ चिच्याएर यो सभालाई उद्देशित गराउँ, म त्यो गर्दिन। मैले समय सीमालाई बुझ्छु। फेरि पनि देशभरिबाट आउनुभएका सबै महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता। अब पुस्तक विमोचनको कार्यक्रम छ। पुस्तक विमोचनको कार्यक्रम छ। डाक्टर गोविन्दराज खनिया तयार हुनुहोस्। डाक्टर गोविन्दराज खनिया। अब पुस्तक विमोचनको लागि पार्टीका त्रय अध्यक्ष
र संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्जुलाई आग्रह गर्दछु, पूर्व गृहमन्त्री तथा कानून मन्त्री पार्टीका नेता निरञ्जन थापाद्वारा लिखित स्वाभिमत र वस्तु तथ्य नामक पुस्तकको विमोचनको लागि पार्टीका अध्यक्ष त्रय र संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्जुलाई आग्रह गर्छु। त्यसैगरी राप्रपामा अध्यक्ष त्रय र वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्जुलाई अर्को पुस्तक विमोचन गर्न आग्रह गर्दछु। यस पुस्तकको शीर्षक छ राप्रपामा 3 दशकको राजनीतिक यात्रा र भावी परिकल्पना। यसका लेखक हुनुहुन्छ पार्टीका नेता डाक्टर गोविन्दराज खनिया। धन्यवाद अध्यक्षज्यूहरू। अब हामी महत्त्वपूर्ण क्षणमा प्रवेश गर्दैछौँ। मन्तव्यको क्रम प्रारम्भ गर्दैछौँ। हाम्रा अतिथिहरूबाट मेरो आग्रह र अनुरोध छ, समय एकदमै कम भएको हुनाले बढीमा 5 मिनट म यहाँ उभिसकेपछि अतिथिज्यूहरूले म यो पोडियममा आइसकेपछि के बुझिदिनुपर्छ भने अब मेरो समय सकिन लाग्यो भनेर बुझिदिनु हुनेछ भन्ने म विनम्रतापूर्वक आग्रह गर्दछु। सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी मालेका अध्यक्ष सीपी मैनालीज्यू, समय 5 मिनट। अब गन्ती गर्नुहोस्, अब मात्रै। धन्यवाद सञ्चालक महोदय। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशन को उद्घाटन समारोहमा मलाई आमन्त्रण गर्नुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेतात्रय लगायत सबै यसका संस्थापक नेताहरूमा म आभार प्रकट गर्न चाहन्छु। र सुरुमै म यो महाधिवेशन चाहिँ पूर्ण सफल होस्, यसले वाञ्छित लक्ष्य प्राप्त गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। यो मेरो शुभकामनालाई जोड दिनको लागि मैले 2-1टा कुरा पृष्ठभूमिको उल्लेख गर्छु 5 मिनेटभित्र। हामीले अहिलेसम्म 7 सालदेखि अहिलेसम्म 4टा राजनीतिक परिवर्तन बिहोर्यौं र 3टा यी सबै राजनीतिक परिवर्तनप्रति नेपालका राजनीतिज्ञहरूको पार्टीहरूको विश्लेषण चाहिँ मूल्याङ्कन एक पाखे रहेको हामीले अहिलेको 8औं राष्ट्रिय महाधिवेशन हामीले 27-29 कार्तिक चितवनमा गर्यौं। त्यसमा हामीले संस्थागत गरेका छौं। 7 साल, 46 साल, 63 सालमा जुन राजनीतिक परिवर्तन भए निसन्देह ती डेमोक्रेटिक प्रजातान्त्रिक राजनीतिक परिवर्तन हुन्। तर हामीले के देख्यौं इतिहास पढ्दा तथ्य केलाउँदा भने तिनीहरू डेमोक्रेटिक परिवर्तन मात्रै नभएर तिनीहरू अवांछित बाह्य प्रभाव र अनुचित बाह्य हस्तक्षेप सहितका डेमोक्रेटिक परिवर्तन हुन्। मैले व्याख्या गरिन, इतिहास पढेका छौं
र दुर्गति भोगेका छौँ, हामी प्रष्टै छौँ। आदरणीय मित्रहरू, हामीले तिनीहरूलाई अहिलेसम्म खालि डेमोक्रेटिक परिवर्तन भन्दै गयौँ र हामीमाथि थोपरिएका अवाञ्छित बाह्य हस्तक्षेप, प्रभाव र हस्तक्षेपहरूलाई हामीले अनदेखा गरौँ। सिवाय 7 सालपछि 2011 साल चैत 1 गते राजा बनेका राजा महेन्द्रले त्यस बेला दिल्ली सम्झौताबाट आएका जुन अवाञ्छित प्रभाव र हस्तक्षेप थिए तिनीहरूका अधिकांशलाई उहाँले खारेज गरिदिनु भयो। र यदि उहाँले पहिलो दिल्ली सम्झौताबाट आएको 5औं कुरा विधानसभा भन्ने जुन संयन्त्र छ त्यसको चुनाव गरेर त्यस मार्फत नेपालको संविधान ल्याउने भन्ने जुन कुरा थियो त्यसभित्र लुकेको जो मनसाय थियो नागरिक नेताहरूले बुझेको मैले देखिनँ। बुझे त युवराज महेन्द्रले, बुझे त राजा महेन्द्रले। त्यसको विरोध नगरिकन, एक शब्द सार्वजनिक विरोध नगरिकन पछाउँदै विधानसभालाई तुहाइदे, तब हामी नेपाल आज जिउँदो छ। बडा महाराज धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा 72 वर्ष लगाएर एकीकरण भयो। त्यसपछिका कयौं श्री 3 श्री 5हरूले एउटा दुईटा देशको पक्षमा काम गरेका छन्, म गइन। तर सिङ्गो नेपाल भारतमा गाभिएको सिक्किम जस्तो हुनबाट रोक्नको निम्ति, सिङ्गो नेपाल प्रोटेक्टरेट संरक्षित भुटान बन्ने कुरालाई रोक्नको निम्ति कुनै नेताले, कुनै नेपालीले पृथ्वीनारायण शाहपछि कदम चालेको छ भने ती राजा महेन्द्र हुन्। उनले अहिले पनि मलाई दुःख लाग्छ, हाम्रा देशका धुरन्धर पोलिटिसियनहरू 60 वर्षदेखि हामीले विधानसभामा आएको बल्ल बल्ल पायौं भन्छन्। ए बाबा, तपाईले 9-10 सालमा विधानसभा पाएको भए त्यसबेलै सिक्किम बन्नुहुन्थ्यो, त्यसबेलै तपाईँ भुटान बन्नुहुन्थ्यो। त्यो विधानसभा नेपालीहरूको मागै होइन, नेहरूजीले त आफ्नो निम्ति राखेको पहिलो दिल्ली सम्झौताको लास्ट एजेन्डा हो। यसलाई महेन्द्रले चिन्नुभयो, महेन्द्रले पन्छाउनु भयो, तुहाइदिनु भयो। 26 सालमा उत्तरी चेकपोस्टमा बसेका 750 जति इन्डियन आर्मीलाई चेकपोस्टमा बसेकालाई फिर्ता गरिदिनु भयो, नेपाल जोग्यो। त्यसै कारण सीपी मैनालीले राजा महेन्द्रलाई राष्ट्रवादी भन्छ। मैले 2046 साल पछि प्रज्ञाको हलमा पनि भनेको थिएँ राष्ट्रवादी हुन्। यद्यपि उहाँको वे अफ डुइङ थिङ्समा म सहमत छैन। उहाँले 17 साल पुस 1 गते जुन कदम चाल्नुभयो त्यसलाई हामीहरूले 8औं महाधिवेशनले भनेको छ त्यो दक्षिणपन्थी राष्ट्रवादी कदम थियो। दक्षिणपन्थी राष्ट्रवादी कदममा दक्षिणपन्थले निरङ्कुश तन्त्र ल्यायो, त्यसको पुरा विरोध गरिनु पर्थ्यो, मैले पनि गरेँ, गर्यौं, त्यसलाई बदल्यौं। तर राष्ट्रवादी कदम, उहाँले समाज सुधारका जुन कदम छ त्यसलाई उत्तिकै 100% विरोध गर्नु गलत थियो। कांग्रेसले विरोध गर्नु पनि गलत थियो, सीपी मैनालीले विरोध गर्नु पनि गलत थियो। अरूको त अरूले भन्लान्। त्यसलाई हामीले विश्लेषणात्मक ढंगले हेर्नु पर्थ्यो र जति ठिक थियो त्यसलाई सकारात्मक भाव राख्ने, समर्थन गर्ने, जति कमजोरी थियो आलोचना गर्ने गर्नु पर्थ्यो, गरेनौं। मैले यति भने। अब अहिले यति भन्नु 46 सालको परिवर्तन पनि बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेप सहितको परिवर्तन हो। र हाम्रो पुष्पकमल दाहालले नेतृत्व गरेको जुन पछिल्लो 63 सालको परिवर्तन छ, उहाँ प्रमुख शक्ति बनेर त्यसले पनि अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप ल्यायो। र म तपाईलाई भन्छु 7 साल पछि किङ महेन्द्र जस्तो राष्ट्रवादी मान्थे। यद्यपि उहाँ सामन्ती कुलको, उहाँको तरिका निरङ्कुश तन्त्री थियो, त्यो देश सुहाउँदो थिएन। हामीले विरोध गर्यौं, सीपीले पनि विरोध गर्यो, ठिक थियो। तर त्यो पछि विदेशी प्रभावलाई, हस्तक्षेपलाई विरोध गर्ने एउटै व्यक्तित्व महेन्द्र नै हुन्। 46 साल पछि परिवर्तन भयो, म पनि त्यो परिवर्तनको वाहक हुँ, माधव नेपालजी पनि त्यो परिवर्तनको वाहक हो। तर म तपाईलाई ठोकेर भन्छु 46 सालमा प्रजातन्त्रको बुई चढेर आएका विदेशी प्रभाव भनेको भारतको र युरोपियन युनियनका प्रभावहरूलाई हामीहरूले त्यसपछि बन्ने सरकारले एउटा पनि हटाएन। प्रचण्डजीहरूले 52 सालमै 50 सालमै सशस्त्र संघर्ष र जनगणतन्त्र ल्याउँछु भन्नुभयो, हुन्न भनेर मैले उहाँ र बाबुरामको घरमा त्यत्रो लामो कुरा गरेको, उहाँहरू जानुभयो।
तर पछि सक्नु भएन, उहाँले जनगणतन्त्र ल्याउन सक्नु भएन। तर अहिलेसम्म पनि आत्मालोचना छैन, त्यो सक्नु भएन। तर त्यो सँगसँगै उहाँ पछि फर्कँदाखेरि जसले उहाँहरूलाई होस्ट आतिथ्य दिएको थियो उसैले उहाँहरूलाई आतंककारी भन्यो, किनभने आफू खुसी नेपालका शक्तिसँग मिलेर उहाँहरू फिर्ता नहुनुहोस् भनेर आतंककारी भन्यो। पछि आतंककारी ट्याग निकाल्ने क्रममा उहाँहरूलाई कुछ त विदेशी एजेन्डाको भारी बोकाएर पठायो। अनि यो भारीलाई 63 सालको परिवर्तनपछि न उहाँले एउटा हटाउनु भएको छ, न त्यसपछि बन्ने सरकारले एउटा हटाएको छैन। त्यसकारण म भन्न चाहन्छु, हामीले हाम्रो हिस्ट्रीलाई तथ्यको आधारमा केलाउँ र जे गलत छ विरोध गरौँ, जे ठिक छ एक्लेम गरौँ, समर्थन गरौँ। अनि म भन्न चाहन्छु आदरणीय मित्रहरू, यसरी नेपालमा 4 साल 46 साल 63 सालको प्रजातन्त्रसँगै आएका अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेपहरूले हामीलाई कन्ज्यायो। यसरी साथीहरू कि 76 सालको कार्तिक 16 गते किलोमिटर 7 साल 46 साल 63 सालमा आएका डेमोक्रेसीले हामीले जनतालाई कति इम्पावर गर्यौं, कति सशक्त गर्यौं त्यो हामीले छलफल गरौँला। तर राष्ट्र कमजोर भयो र गोली नपड्काई 400 किलोमिटर जमिन लगायो। अहिले त्यसको कुरा गर्न खोज्यो भारतका शासकलाई भने सामने कुरा गरौँ भने यताउति टाउको फर्काउँछ, कुरै गर्दैन। 72 ठाउँको अतिक्रमण छँदैछ, झन् अत्याचार बढेको छ। हिजो त गोली मात्रै ठोक्दै अहिले तुइन काटेर नेपाली मार्छन्, बढेको छ। हरेक क्षेत्रमा त्यो मुलुकले हामी माथि उत्पीडन बढाएको छ, किनभने 3टा कालमा जे आयो त्यसलाई हामीले स्वीकार गर्यौं। यसैको कारण हो। आदरणीय मित्रहरू, यसको साथसाथै मैले अन्तिममा भने नेपाललाई कुरुक्षेत्र बनाएर चीनलाई तोड्नको निम्ति संयुक्त राज्य अमेरिकाले नेपालमा हस्तक्षेप बढाएको छ र यसले गर्दा यो बाह्य हस्तक्षेप अचाक्लै बढेको छ। मैले नाप्न सक्दिनँ, अचाक्लै बढेको छ। मित्रहरू, अब यो भित्र कुशासन भयो, मैले व्याख्या गरिनँ। भित्र समय अनुकूल अर्थतन्त्र बनाइएन, कोभिडलाई ठिक ढंगले प्रभावकारी ढंगले सामना गरिएन, देश अव्यवस्थामा गयो, देश संकटमा गएको छ। देशभित्र अवस्था र संकटको शिकार छ, बाहिरबाट चर्को हस्तक्षेप छ। देश यस्ता दुईटा कुराको खाडलमा जाकिएको छ। आज त्यो खाडलबाट देशलाई निकाल्ने कसले? म चाहिँ देशभक्तहरूले कुन देशमा 4 खाले प्रवृत्तिहरू छन् राजनीतिका। कम्युनिस्टहरू छन्, गैर कम्युनिस्ट वामपन्थी छन्, प्रजातन्त्रवादी छन् र राष्ट्रवादी छन्। राष्ट्रवादी ती हुन् जसले राजा देवता धर्म कर्म परम्परा मानेर पोलिटिक्स गर्छ। त राष्ट्रवाद एउटा राजनीतिक प्रवृत्ति पनि हो। 4टा प्रवृत्ति छन्। यी 4वटै प्रवृत्तिमा कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीमा देशभक्तहरू पनि छन्, विदेशभक्तहरू पनि छन्। कम्युनिस्टहरूमा पनि विदेशभक्त छन्, वामपन्थीमा छन्, प्रजातन्त्रवादी, राष्ट्रवादी सबैमा विदेशभक्त छन्। अहिले मैले भनेको के यी सबै 4वटा राजनीतिक ट्रेनका, म ट्रेनको कुनै शक्ति संगठनलाई भनेको होइन, यी 4 खाले ट्रेनमा रहेका देशभक्तहरू उभियौं। देशका ज्वलन्त समस्याहरूको देशमुखी समाधानको एजेन्डामा मिलौं। ठिक छ, म मार्क्सवाद मान्छु, अर्कोले केही बात मान्ला, अर्कोले डेमोक्रेटिक सोसियलिजम मान्ला, अर्कोले राष्ट्रिय प्रजातन्त्र मान्ला, अर्कोले सनातनी मान्ला। तर देशका जोल्दा बल्दा समस्याहरू जसले नेपालीलाई पिरोलिरहेको छ त्यसको राष्ट्रलाई बलियो बनाउने, जनतालाई बलियो बनाउने समाधानमा हामी एकगठ भयौं। म कामना गर्छु राप्रपा एउटा राष्ट्रवादी प्रवृत्ति बोक्ने पार्टी हो। राष्ट्रवाद एउटा राजनीति हो, तर चाहिँ राष्ट्रवाद, मार्क्सवाद, प्रजातन्त्र, वामपन्थ भन्दा माथिको कुरा हो देशभक्ति। देशभक्तिलाई सबैलाई समेट्नुपर्छ। त्यसकारण तपाईहरुमा रहेको देशभक्ति पनि म देख्छु, म व्याख्या गर्दिनँ। सबैमा देशभक्ति 4मा छ। त्यसकारण यी 4वटा स्ट्रिममा रहेका, प्रवृत्तिमा रहेका कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीमा रहेका देशभक्तहरू मिलौं। हिजो प्रजातन्त्र ल्याउने छिमेकीलाई गुहार्यौं, पछि परेर छिमेकी र युरोपलाई गुहार्यौं, पछि छिमेकी युरोप र अमेरिकालाई गुहार्यौं र हाम्रो दुर्गति भयो। मित्र हो, अब हामीलाई ती शक्तिले यो अहिलेको खाडलबाट निकाल्दैनन्। उनीहरूले खनेको खाडलमा उनीहरूले निकाल्दैनन्, बरु अझै हामीलाई गाड्छन्।
त्यही कारण देशभक्तहरू उठ्नुपर्छ। देशभक्तहरू मिलेपछि तीबाट नेतृत्व जन्मिन्छ र तीबाट यो मुलुकको उद्धार हुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनले यो कुरा बुझेको छ। मैले बुझेको छैन भनेर यो व्याख्या गरेको होइन। उहाँहरूले बुझेको कुरालाई अझ अलिकति थप्नको लागि सिपी मैनालीले, नेकपा मालेले यो 68 सालको कार्तिक 27, 28, 29 गते 8औं राष्ट्रिय महाधिवेशन गरेर जे निचोड निकाल्यो त्यो निचोड मैले तपाईँहरूको अगाडि पस्केको हुँ। तपाईँहरू देशभक्तिको बाटोमा बढ्नुहुन्छ भन्ने म आशा गर्छु। विश्वास गर्ने दिन आओस्, सबै मिलेर देश जोगाउँ। यति भन्दै म राप्रपाको महाधिवेशन पूर्ण सफल होस्, यो राष्ट्रवादमा नअल्मलियोस्, अझ अगाडि बढेर देशभक्तिको कमन एजेन्डामा आउने यसले आँट गरोस्। धन्यवाद। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी मालेका सिपी मैनालीज्यू, उहाँले राजा महेन्द्र राष्ट्रवादी थिए जसले विदेशी प्रभाव र दबावलाई निस्तेज तुल्याए र राष्ट्रिय अखण्डता जोगाए भनेर जानुभयो। उहाँको लागि धेरै धेरै धन्यवाद। अब म लोकतान्त्रिक समाजवादी पार्टीका नेता मन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशनको उद्घाटन समारोहका अध्यक्ष त्रय आदरणीय पशुपति शमशेर राणाज्यू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, कमल थापाज्यू, राप्रपाका संस्थापक अध्यक्ष एवं पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, नेकपा एकीकृत समाजवादी का अध्यक्ष पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू, नेकपा माओवादी केन्द्र का अध्यक्ष पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, नेकपा मालेका अध्यक्ष कमरेड सीपी मैनालीज्यू, यस उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिनका लागि पाल्नुभएका अन्य विशिष्ट महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै केन्द्रीय नेताज्यूहरू, यो एकता महाधिवेशनका प्रतिनिधि मित्रहरू, राप्रपाका सबै तह स्तर र निकायका नेता कार्यकर्ता साथीहरू, यो उद्घाटन समारोहमा सहभागी हुनुभएका अन्य विशिष्ट महानुभावहरू, पत्रकार बन्धुहरू, भद्र महिला एवं सज्जनवृन्द, सबभन्दा पहिले म मेरो तर्फबाट म प्रतिनिधित्व गर्ने पार्टी लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष आदरणीय महन्त ठाकुरज्यूको तर्फबाट र हाम्रो पार्टीको सबै नेता साथीहरूको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। स्वीकार्नुहोस् हाम्रो शुभकामना। मलाई विश्वास छ राष्ट्रिय प्रजातन्त्र पार्टी जुन प्रकारले आफ्नो आदर्श राष्ट्रियता, प्रजातन्त्र र उदारवादलाई आत्मसात गरेको छ, त्यसै प्रकारले यो देशको सबै भाषा, क्षेत्र र समुदायका जनताहरूको समुचित अधिकारका लागि यो महाधिवेशन, एकता महाधिवेशनबाट एउटा समतुल्य प्रस्ताव पारित गर्नेछ। जुन बेलामा अहिले हामीले लागू गरिराखेका संविधान जारी भइरहेको थियो र भइसकेको थियो, सिङ्गो, मधेस र थरुवाट त्यो बेला आन्दोलनमा थियो र त्यो आन्दोलन त्यहीका भूमिपुत्रहरूले गरिरहेका थिए, जहाँबाट विगतमा पनि राप्रपाले
राम्रो मत प्राप्त गरेको थियो र त्यो दोस्रो संविधान सभा जसले यो संविधान जारी गर्यो त्यस संविधान सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा निर्णायक शक्ति जस्तो थियो र तपाईहरूका आदरणीय अध्यक्ष अहिले पनि अध्यक्ष मञ्चमा आसीन नेता आदरणीय कमल थापाज्यू त्यसबेला देशको उप प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँसँग हाम्रो वार्ता हुँदा उहाँकै नेतृत्वमा एउटा वार्ता टोली थियो। म स्मरण गर्न चाहन्छु उहाँले त्यसबेला हामीसँग गरेका प्रतिबद्धताहरू अहिलेसम्म पूरा हुन बाँकी छन्। राप्रपाको यो महाधिवेशनले ती प्रतिबद्धताहरू पूरा गर्न र यो देशको संविधानलाई सबै क्षेत्रका जनताको संविधान बनाउन यो महाधिवेशनले योगदान गर्नेछ, एउटा प्रस्ताव पारित गर्नेछ भन्ने म यहाँहरूसँग अपेक्षा राखेको छु। यो महाधिवेशन स्थलमा हिमाल र पहाडका मात्रै होइन, मलाई विश्वास छ यसो म अनुहार हेरिरहेको छु तराईतिरका साथीहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलिको दिनमा गर्ने पार्टी क्रियाकलापमा पनि त्यो भूगोलको उत्तिकै सहभागिता हुन्छ। यहाँहरूको विगतमा भएको रथ यात्राहरू पनि त्यही भूगोलबाट गुज्रेको मैले देखिरहेको थिएँ। त्यसैले त्यो भूगोलको जनता जो अहिले पनि आफ्ना मागहरू सम्बोधनका निम्ति उहिले जान दिए, प्राण दिए र अहिलेसम्म अपेक्षा राखेका छन्, ती जनताका एस्पिरेसन्सहरू, मागहरू सम्बोधन गर्ने प्रकारले राप्रपाले निर्णय गर्नेछ, महाधिवेशनले एउटा प्रस्ताव पारित गर्नेछ। त्यो अपेक्षा राख्दै राप्रपाको यो महाधिवेशन साँचो अर्थमा एकताको महाधिवेशन हुन सकोस्, यसले देश र जनताको पक्षमा एउटा उत्कृष्ट यात्रा तय गर्न भविष्यमा सफल होस् भन्ने कामना गर्दै मेरा मन्तव्यहरू यही समाप्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद अनिल कुमार झाज्यू, शुभकामना मन्तव्यको लागि। समय अभावको कारणले अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले म अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्तव्यको लागि आग्रह गर्दछु। धन्यवाद उद्घोषकजीलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशन उद्घाटन समारोहका सभापति तथा अध्यक्ष त्रय, सबै पदाधिकारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यो एकता महाधिवेशनमा उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशनको पूर्ण सफलताको निम्ति हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म नेतृत्वलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईहरुले जे गर्नुभयो, यो महाधिवेशनको नाम पनि त्यही राख्नुभयो। तपाईहरु तीनटा मिल्नुभयो फेरि र महाधिवेशनको नाम एकता महाधिवेशन राख्नुभयो। त्यस अर्थमा धन्यवाद दिन्छु। तर नेपालमा पार्टी फुटाएर तीन टुक्रा पार्ने नाम चाहिँ एकता महाधिवेशन राख्ने पनि भर्खरै हामीले देखेका छौं। त्यस्तो झुटो कुरा चाहिँ तपाईहरुले गर्नु भएन। कम्तीमा पार्टी चाहिँ फुटाउने, नाम चाहिँ एकता राख्ने, त्यस्तो गर्नु भएन। जाली झेली तरिका तपाईहरुले जे गर्नुभयो त्यही राख्नुभयो। त्यस अर्थमा मैले 3 वर्ष 4 वर्ष अगाडि पनि तपाईहरुको एकता अधिवेशनमा बोलेको थिएँ र मैले त्यति बेला पनि सफलताको शुभकामना भनेको थिएँ। अहिले पनि भने तपाईहरुको र हाम्रो विचार र मत त्यति मिल्दैन, तर राष्ट्रिय भावना, स्वाधीनता प्रतिको निष्ठा, देशभक्ति तपाईहरुको हाम्रो एउटै छ। त्यस अर्थमा तपाई हामी उस्तै गोत्रका भनेको थिएँ मैले। हाम्रा मत, विचार, दर्शन मिल्दैनन्।
म चाहिँ त्यहाँ पनि अहिले बडो चाहिँ अर्को भाषा बोल्न सक्दिनँ। हुन त हाम्रो सिपीजीले सजिलै बोलिदिनु भयो, सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्या अरे। साँच्चै त्यसै हो भने सिपीजीलाई बधाई छ। म त्यस्तो भाषा बोल्न जान्दिनँ, हाम्रो मत त मिल्दैन। म गणतन्त्रवादी, म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईँहरू जस्तै राष्ट्रवादी। राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद, एउटा नेपालका सम्पूर्ण जनतालाई राष्ट्रवादको आधार मान्दै जनतातिर नै फर्किन खोज्ने राष्ट्रवाद। मैले यो देशका सबै मजदुर किसानहरू, सबै उत्पीडित मधेसी, आदिवासी, जनजाति, दलित, महिला, थारू लगायत सबैको पहिचान र अधिकारको लडाईँ लडेकै हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू र तपाईँ कार्यकर्ताहरूलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू आफ्नो विचार र राजनीतिक मतमा भिन्नता हुँदाहुँदै पनि देशमा राजनैतिक अराजकता र अस्थिरता पैदा नहोस् भन्नको निम्ति, देशले गति लिइराखोस् भन्नको निम्ति संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन तपाईहरू सबैले मद्दत गर्नुभयो। यस अर्थमा तपाईहरूको देशभक्ति तपाईहरूले एकचोटि फेरि भिन्न परिस्थितिमा पनि प्रमाणित गरेको म ठान्दछु। त्यस अर्थमा तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। मलाई लाग्छ हामी इतिहासप्रति गर्व गर्नुपर्दछ। नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाभिमानलाई अक्षुण्ण राख्न हिजो नेपालीहरूले प्रदर्शन गरेको वीरता, त्याग, बलिदान, त्यसका कीर्तिमानहरू, त्यसको नेतृत्व गरेका राजा महाराजाहरूप्रति पनि हामी गर्व गर्न सक्छौँ। तर आज युग फेरिएको छ। आज हामी 21औं शताब्दीमा छौँ। लोकतन्त्रको परिभाषा नयाँ स्तरबाट व्याख्या गरिएको छ। जनताको भूमिका नयाँ ढङ्गले परिभाषित छ। त्यसकारण हामीले इतिहासमा गर्व गर्दै गर्दा वर्तमानलाई बिर्सिन हुँदैन र वर्तमानको विश्लेषण गर्दै गर्दा भविष्यतिर हाम्रो ध्यान जानै पर्छ। भविष्यमा आउने पिँढीले कस्तो राष्ट्र हामीले विरासतको रूपमा दिने हो भन्ने कुरामा हामी सबै गम्भीर हुनै पर्छ। विचारमा विविधता हुनु, मतभिन्नता हुनु स्वाभाविक कुरा हो। इतिहासमा मानव जातिको विकास, समाजको विकासको सम्पूर्ण प्रक्रियामा हामीले देखेका छौँ। विभिन्न दर्शन, राजनीतिक मतहरू, संस्कृतिहरू, परम्पराहरूको बीचमा लगातार बहस सङ्घर्ष हुँदै आएको छ र त्यही बहस विवादको बीचबाट समाजले गति लिँदै आएको छ। नेपाल पनि त्यसबाट अछुतो छैन। नेपालमा पनि अहिले विभिन्न राजनीतिक दल, विभिन्न राजनीतिक दर्शन, मतान्तरको बीचबाट हामी सबै नेपाली समाजलाई रूपान्तरणको एउटा प्रक्रियातिर अगाडि बढाउन चाहेका छौँ। हाम्रा मतभिन्नताका बावजुद देशमा शान्ति सम्झौता भइसकेपछि अब शान्ति कायम रहिराखोस्, स्थिरता बनिराखोस् र विकासले गति लिइराखोस् भन्नको निम्ति हामी सबै जिम्मेवार बन्नुपर्ने आवश्यकता छ। मैले जहिले पनि शान्ति सम्झौतामा आएदेखि तपाईहरूसँग पनि आम नेपाली जनताको अगाडि नयाँ राष्ट्रिय एकताको आवश्यकताको कुरा, तराई मधेस पहाड हिमालको एकताको आवश्यकता कुरा, राजनीतिक विवादको बीचमा पनि लोकतान्त्रिक विधि प्रणालीद्वारा त्यसलाई सम्बोधन गर्ने, व्यवस्थापन गर्ने र राष्ट्रको हित र स्वाधीनतालाई अक्षुण्ण राख्न एकजुट हुने कुराको अपिल गर्दै आएको छु। तपाईहरूलाई थाहा छ, संविधान घोषणा भइसकेपछि पनि देशको राष्ट्रिय एकता के हुने हो भन्ने चिन्ता हामी सबैलाई थियो। तराई मधेसमा अहिले अनिलजीले भने जस्तै एउटा आन्दोलनको वातावरण थियो। कसरी तराई मधेसका जनतालाई सम्बोधन गर्ने र
राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने मात्रै होइन सुदृढ गर्ने भन्ने गम्भीर चिन्ता हामी सबैलाई थियो। त्यति बेला मैले दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले देशलाई लोकतान्त्रिक निर्वाचनतिर लैजाने अवसर मलाई फेरि जुट्यो र मैले सदनभित्र दुई पटक संविधान संशोधनको प्रस्ताव दर्ता गराएर पटक पटक मधेस केन्द्रित आन्दोलन र दलहरूसँग वार्ता संवाद गरेर त्यति बेला हाम्रो यहाँ अध्यक्ष त्रय मध्ये एक कमल थापा पनि मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। हामीले धेरै मेहनत गरेर देशमा एउटा राष्ट्रिय अग्रगमन भन्छौं हामीले, अगाडि बढेर मात्रै समस्याको हल गर्न सकिन्छ, पछाडि हटेर पछाडि फर्केर सकिँदैन। इतिहास विभिन्न घुम्तीहरू मोडहरू थुप्रै आरोह अवरोह हुँदै जहाँ आइपुगेको छ, हामी सबैले आफ्नो विचारलाई आफ्नो मतलाई सुरक्षित राख्दै आफ्नो आत्मसम्मानलाई सुरक्षित राख्दै राष्ट्रिय एकता कायम गर्न भिन्न पनि सहमति उनीहरूसँग पनि बनाउने कोसिस गरेर मात्रै राष्ट्रलाई बद्ध राख्न सकिन्छ, लोकतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने म ठान्दछु। र मैले माओवादी आन्दोलनको एउटा नेताको हैसियतले शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको एउटा प्रमुख प्रवक्ताको हैसियतले पनि मैले र तपाईँ राप्रपाका नेता कार्यकर्ताहरूसँग मैले कहीँ न कहीँ तपाईँ र हाम्रो गोत्र मिल्छ, हामी सँगै हिँड्नुपर्छ भन्नुको मेरो तात्पर्य एकता अन्तर्विरोध भित्र पनि सहमत गरेको उद्देश्यद्वारा प्रेरित छ। अझै पनि राम्रोसँग स्थिर भइसकेको छैन, अझै पनि मेहनत गर्नु छ। हामी विभिन्न राजनीतिक दलहरू संवादलाई अझ घनीभूत बनाउनु छ र यो राष्ट्रलाई गति खाए वैदेशिक दबाव निर्माण गर्ने स्वाभिमानको बावजुद राष्ट्र सबभन्दा माथि छ। त्यसकारण राष्ट्र हितहरू राख्न संवादको संस्कार विकास भन्ने सहित फेरि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी यो सामा एकता महाधिवेशन देशको सुदृढीकरण, जनताको विकास समृद्धिको आकांक्षा पूरा गर्नको लागि सही नीति र नेतृत्व छानोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। हार्दिक आभार, कृतज्ञता र धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई। अब म राष्ट्रिय जनमोर्चा नेता लालु थाले संक्षिप्त लागि आग्रह। इस एकता महाधिवेशनका अध्यक्ष ज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न पदाधिकारी साथीहरू र नेकपा समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, त्यस्तै अन्य राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू र नेकपा मालेका महासचिव सीपी मैनालीज्यू र सम्पूर्ण सहभागी साथीहरू र देशभरिबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक साथीहरूमा सर्वप्रथम हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फदेखि म यहाँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु।
अध्यक्ष र बाहिर भएको हिसाबले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मन्त्रणालाई एउटा शुभकामना दिनको लागि म हाम्रो पार्टीको तर्फबाट यहाँ उपस्थित भइरहेको छु। आदरणीय साथीहरू, हामी आज देशमा लामो समयदेखि नेपाली जनताले नेपाली जनताका हक अधिकार निम्ति एउटा आन्दोलन गर्दै आइरहेका छन्। त्यसमा हामीले केही राजनीतिक परिवर्तनहरू हामीले पाएका हौं, तर हामीले संस्कृत गर्ने कुरा, त्यसलाई अघि बढाउने कुरा नेपाली राणा त्यो अवस्था छैन। आज के छ भने परिवर्तन भएको मुद्दा भन्दा पनि हाम्रा नि व्यवहार पनि कसै जनता राष्ट्र गर्ने एउटा राजनीति लगाइरहेको साथीहरूले पनि भनिसक्नु भएको छ। आज गम्भीर प्रकारले हाम्रो नेपालका प्राकृतिक स्रोत साधनमाथि र यो वा त्यो नाममा आज जसरी हाम्रो राष्ट्रलाई पराधीन पार्ने विदेशीको एउटा पराधीनमा रहेर हामी चाहिँ विभिन्न आर्थिक हिसाबले होस्, राजनीतिक हिसाबले होस्, भौगोलिक हिसाबले होस् या विकास निर्माणको हिसाबले होस्, हामी चाहिँ जहिले पनि विदेशीको पराधीनमा रहन पर्ने यस्तो स्थिति सिर्जना भएको छ। त्यसकारण हामी आज यो राष्ट्रियताको मुद्दा उठाउनको लागि तपाईहरु राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि तपाईहरु यसमा बहस गर्न जरुरी छ, यसमा एउटा नीति निर्माण गर्न जरुरी छ। यस उसमा हामी चाहिँ एकजुट हुन सक्छौं। त्यसपछि राष्ट्रिय स्वाधीनताको प्रश्नसँगै आज जुन परिवर्तन भएका मुद्दाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यसमा तपाईहरुको यो महाधिवेशनमा कतिपय मुद्दाहरू जुन इतिहास अगाडि बढ्छ तर पछाडी चाहिँ फर्कदैन, त्यसमा पनि तपाईहरुले बहस र छलफल चलाएर एउटा सही राजनीतिक दृष्टिकोण अपनाउन आवश्यक छ जस्तो लाग्छ। त्यसपछि आज यो संघीयताको कुरा, आज हाम्रो राष्ट्रिय जनमोर्चा वास्तवमा जुन संघीयता नेपाली जनताको लागि र यहाँ भूगोल यो हाम्रो जुन बनावट र जुन आर्थिक हिसाबले यो संघीयता नेपालको लागि उपयुक्त छैन भनेर हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै अन्तरिम संविधानदेखि नै हामीले भन्दै आएका थियौं। आज त्यही कुरा तपाईहरुले देखिराख्नु भएको छ। आज संघीयताको नाममा हामीले कतिपय स्थानीय सरकारलाई बलियो बनाउने, आज सिंहदरबार स्थानीय तहमा लैजाने कुराहरू त राम्रो पक्ष भइरहेको छ, तर स्थानीय सरकारलाई अझै सबल बनाउने कुरामा आज प्रदेशका खर्चहरू, जुन प्रदेश सरकारले गरेका खर्चहरूलाई कटौती गर्ने कुरा, आज जुन बाधा स्थानीय सरकारलाई परेको छ, आज त्यो कुरामा पनि राष्ट्रिय जनमोर्चाले भन्दै आएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो संघीयतालाई एउटा बहसको रूपमा नेपालमा आवश्यकता छ कि छैन, जो प्रदेश सरकार वास्तवमा एउटा नेता कार्यकर्तालाई
एउटा व्यवस्थित व्यवस्थापन गर्ने केन्द्र हो कि त्यो चाहिँ विकासको नाममा भनौँ न जनतालाई राष्ट्रलाई आवश्यकता हो, यो विषयमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा बहस र छलफल गर्नेछ। अन्तमा म धेरै नबोल्दै यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सबल नेतृत्व, एउटा सक्षम नेतृत्वको एउटा तपाईहरूले चुन्नु नै छ र यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सही एउटा राजनीतिक सही एउटा परिवर्तनको मुद्दालाई समेत उठाउनेछ भन्दै म फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकताको महाधिवेशनलाई म शुभकामना दिँदै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त, धन्यवाद। धन्यवाद राष्ट्रिय जनमोर्चाका नेता लालबहादुर थापाजी। नेपाली कांग्रेसका अध्यक्ष सम्माननीय नेपालका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको आगमन भइसकेको छ। उहाँलाई हार्दिक स्वागत गर्न म सबै सहभागीहरूलाई आग्रह गर्दछु। अब हामी एउटा महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। हाम्रो पार्टीका संस्थापक अध्यक्ष, पार्टीका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री सम्माननीय लोकेन्द्र बहादुर चन्दज्यूको स्वास्थ्यको कारणले चाँडै जान पर्ने भएको हुनाले उहाँलाई मन्तव्यको लागि आग्रह गर्दछु। आदरणीय यस उद्घाटन समारोहका सभापति तथा पार्टी अध्यक्ष पुष्प शमशेरज्यू, अध्यक्ष प्रकाश चन्द्र लोहनीज्यू, कमल थापाज्यू र हाम्रो मुलुकको प्रधानमन्त्री श्री शेरबहादुर देउपाज्यू, पूर्व प्रधानमन्त्री सम्माननीय माधव कुमार नेपाल जी, अब त्यो एमाले नेकपा समाजवादी हो के एमालेका अध्यक्ष सीपी मैनाली ज्यू, यो अनिल झाज्यू र अरू प्रतिष्ठित पाहुनाहरू, सर्वप्रथम म तपाईहरूलाई अभिवादन गर्न चाहन्छु। त्यसपछि यो मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र विभिन्न जिल्लाबाट अहिले महाधिवेशन प्रतिनिधिगण निर्वाचित भएर आउनुभएको हाम्रो पार्टीका महारथीहरू र पार्टीका कार्यकर्ता र समर्थक जो कि पार्टीका रथी हुनुहुन्छ, उहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। अब यो हुन त यो पार्टीको आन्तरिक विषय भए पनि म यहाँहरूको अनुमतिले केही धेरै जसो साथीहरूको सहमतिद्वारा नै अध्यक्षको अरूको नभए पनि निर्वाचन हुनुपर्छ, सहमतिमा आधारित हुनुपर्छ भनेर म पनि त्यतापट्टि लागेँ। तर मेरो प्रयासले होइन, आफै बुद्धित्व प्राप्त गरेर हाम्रो अध्यक्ष पुष्प शमशेरजीले त्याग गर्नुभयो। हामीले त्यस त्यागको सराहना गर्नुपर्छ। र त्यसपछि डाक्टर प्रकाश चन्द्र लोहनीले पनि त्याग गर्नुभयो र अब यो त्याग र सर्वसम्मतिको कुरा चलेपछि यो सर्व हुने रोग मात्र होइन, अरू कुराहरू पनि सर्छन्। तपाईको सामने कसैले आएर एउटा मिठो पाराले मुस्काइदियो भने तपाईँ पनि नमुस्काइरहन सक्नुहुन्न।
त मलाई आशा छ यो फेरि सर्नेछ र अन्तमा एउटा सहमतिको वातावरणमा हामीहरू पुग्नेछौँ। तर यो प्रजातान्त्रिक पद्धति हो, निर्वाचन भए पनि के त्यसमा कुनै आपत्ति छैन। तर कुरो के भने निर्वाचन पछि पनि मलाई आशा छ, भइहालेछ भने मलाई आशा छ, विश्वास पनि छ कि हामी आफ्नो सङ्कल्पहरूप्रति दृढ भएर एकबद्ध भएर हामी सबै मिलिजुलेर एकताबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुरामा म विश्वस्त छु। आयो कुरा, आज यो बडो कुरा हो। प्रधानमन्त्रीजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीजी, सीपीजी, अनिलजी, अरू आदरणीय मित्रहरू पनि हुनुहुन्छ। ओली के अरे सीपीजीलाई राप्रपाको अध्यक्ष चाहनुहुन्छ कि भन्ने कुरा पनि आयो। उहाँ आउनुभयो भने हामी स्वागत गर्छौँ। तर विचारहरू पनि के हो भने म क्षमा माग्दै सीपीजी लगायत अरू कम्युनिस्ट मित्रहरूसँग के भन्न चाहन्छु भने एउटा भनाइ छ धेरैको कि जो युवा अवस्थामा कम्युनिस्ट हुँदैन ऊ चाहिँ मूर्ख हो, जो उमेर पुगेपछि कम्युनिस्ट रहिरहन्छ उसले चाहिँ कुरा बुझा होइन भन्ने एउटा भनाइ छ। म उहाँहरूसँग माफी माग्दै, यो मेरो भनाइ होइन, अर्कोको भनाइ यहाँ कोट गरेर राखेको छ। र अब कुरा उठ्यो, उहाँले बडो गम्भीर कुरा उठाउनु भयो कि मुलुकमा बाहिरी हस्तक्षेप छ। त्यसलाई सायद हामीमध्ये कसैले होइन भनेर त्यसलाई इन्कार गर्न हामी सक्दैनौँ। तर बाहिर हस्तक्षेप मात्रै छ त। अब तपाईँहरूले खास गरेर प्रचण्डजीमा माधवजी, एमालेजी उहाँले पनि सङ्घर्ष गर्नुभयो, अनिलजी अब उहाँहरूले पनि त्यतिका वर्ष सङ्घर्ष गर्नुभयो। ल हामी त थिएनौँ, घरै आरामले बसिराखेका थियौँ। त यही जो परिस्थिति अहिले छ त्यही ल्याउनु खोज्नु भयो त। अहिले अन्यायले न्यायलाई दबाएको छ। यसको जिम्मेदार म पनि हुँला, पार्टीको अध्यक्ष सभापति के भए अनि पार्टीसित सम्बन्धित भए हुनाले म पनि हुँला। तर सही कुरालाई गलतले अहिले छोपेको छ। प्रोपोगन्डाले त्यो सत्यलाई एकदम कता कता फालिदिएको छ। र यो एउटा म अनुरोध गर्न चाहन्छु हामी सबैले एउटा सर्वे गरौँ, यस्तो निष्पक्ष बन भनेर। त आज जनता सन्तुष्ट छैन, म देख्दैन। अब कार्यकर्ताहरू सन्तुष्ट होलान्, जो पदमा छौँ, अब जो अलि सम्मानित ठाउँमा छौँ उनीहरू सन्तुष्ट होलान्। तर अहिलेको स्थितिले जनता सन्तुष्ट छैन। म एउटै प्रश्न के गर्न चाहन्छु भने उहाँहरूले यो त्याग यही स्थितिको लागि गर्नुभयो त। उहाँले आफ्नो शरीरको वास्ता गर्नु भएन, परिवारको वास्ता गर्नु भएन, त्यत्रो ठुलो त्याग के अवस्थाको लागि गर्नुभयो त। मलाई लाग्छ यसमा परिवर्तन आवश्यक छ। र परिवर्तनको लागि हाम्रा जो सङ्कल्पहरू छन् त्यसमाथि विचार गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो पहिलो सङ्कल्प हो राष्ट्रिय प्रजातन्त्र पार्टीको कि राष्ट्रिय अखण्डता र सार्वभौमिकता कायम राख्न निरन्तर जागरुक रहने। अर्को हाम्रो सङ्कल्प हो कि भातृभावमा आधारित हाम्रो नेपाली संस्कृतिको जगेर्ना गर्ने। तेस्रो हाम्रो सङ्कल्प हो
जनताको हितको लागि, जनताको सुखको र समृद्धिको लागि निरन्तर प्रयास गर्ने, यी संकल्पहरू नै पूरा हुन् भन्ने उद्देश्यले हामीले राजाको पनि पुनर्स्थापना हुनुपर्छ र हिन्दू राष्ट्रको पनि पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा, त्यो कुरा के मेरो लागि होइन, राजाको लागि पनि होइन, अरू कसैको लागि पनि होइन, त्यो कुरा हामीले भनिराखेको देशको लागि हो। अब म क्षमा चाहन्छु, अहिलेकै स्थिति हेरौँ। अब यो सम्मानजनक संस्था सर्वोच्च न्यायालयमा कस्तो विडम्बना देखियो, तर कोही जिम्मेदार छैन यो मुलुकमा भन्ने कुरा देखियो। त अब के कति अधिकार दिने, के दिने भन्ने कुरा त्यो छलफलको कुरा हो, यही हुनुपर्छ भन्ने हामी भन्दैनौँ। तर के एउटा संरक्षकको, निष्पक्ष संस्थाको, स्थायी संस्थाको आवश्यकता महसुस गरेनौँ त हामीले? के जनताले महसुस गरेन कि यो यस्तो संस्था जरुरी छ जसमा जनताको पनि त्यसप्रति आस्था होस्? मलाई लाग्छ जनताले त्यो महसुस गरे। अब त्यसको लागि को संस्था त भन्दाखेरि हुन त यो सिस्टममा राष्ट्रपति पनि हुनुहुन्छ, तर उहाँलाई चलहल गर्न दिने संविधानले दिएको छैन। यसकारण राजालाई पनि कतै तपाईँ हामीहरू छलफल गरेर त्यो छलफल होस्, हामी पनि आउन तयार छौँ। एउटा स्थान देऊ कि, किनकि गद्दी त्यागेपछि पनि पूर्व पश्चिम उत्तर दक्षिणबाट भिडका भिड मानिसहरू दसैँको टिका लाउन आउँथे। सत्ता त्यागेपछि अब पदमा भए बेला त हामीहरू जाँदाखेरि सानोतिनो भिड हुन्छ, तर पद नभएपछि दुईजना पनि त्यो चिनिया मान्छे पनि बोल्दैन। तर गद्दी त्यागेपछि पनि त्यहाँ के अरे पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट मान्छे आउँदाखेरि जनताको आस्था छ भन्ने कुरा त प्रमाणित भयो नि। के त्यो संस्थालाई त्यसै छोडिदिने कि मैं संस्थाको कुरा गरिराखेको छु कि त्यसलाई यस्तो ठाउँमा राख्ने र अरू के नभए पनि त्यसलाई एउटा नैतिक मोरल अथोरिटी होस् त्यो संस्थाको, र त्यसले गर्दाखेरि मुलुकमा जब सङ्कट आउँछ, समस्या समाधान हुन्छन्, त्यसले त्यसमा मद्दत पुर्याउन सक्छस्। आफै के नगरे पनि त्यो सम्बन्धित पक्षलाई बोलाएर ल के छ तिमीहरू आपसमा छलफल गर भन्नु सक्ने एउटा संस्थाको आवश्यकता छ भन्ने हामीलाई लाग्या हुनाले हामी राज संस्थाको कुरा गरिराखेका छौँ। अब त्यस्तै यसकारण मेरो हार्दिक अनुरोध